जन्मदै विवादित भएर राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी आजसम्म पनि विवादरहित हुन सकेको छैन पार्टीको निवारण गर्दै चुनाव चिन्ह र नाम नै आयातित भन्दै विवाद खेप्नु परेको राष्ट्रपाले समस्याका तालटुले समाधान निकाले पनि यो उल्झनबाट पार पाएको छैन व्यवसायी दुर्गा प्रसाईसँग दुई करोड डिल गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रपाबाट समानुपातिक सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टीकै अनुसन्धान समितिले छानबिन गरेको थियो पार्टी अनुसन्धान समितिले बुझाएको प्रतिवेदनलाई आधार मान्दै केन्द्रीय समितिको बैठकले श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी सांसद पदबाट नै निलम्बन गर्यो तर अहिले फेरि ढाका काण्ड बल्झिएको छ ढाकाले कोर टिमको नाम खोलेपछि यसले राष्ट्रपाको सुशासनमा साङ्केतिक घन्टी बजेको छ ताकाले राजोपाको कोर टिममा मोहनजङ थापा रहेको भन्दै मन्त्री बन्नका लागि तीन करोड मागेको खुलासा गरेपछि पार्टीभित्र खैला वैला सुरु भएको हो श्रेष्ठको विषयमा टाल्टुले समाधान खोजेको पार्टीले अहिले फेरि निलम्बित ढाकाले अरू कसैलाई डामेपछि पार्टीले अनुसन्धान थालेको छ हामी त्यसको पनि छानबिन गरिरहेका छौँ जसरी उहाँले गरेका कुरा प्रमाणित भएर उहाँलाई हामीले का पार्टीले जसरी कारवाही गर्यो त्यसै गरी उहाँले अहिले बोलेको कुराहरू सत्य तथ्य प्रमाणित भए पनि त्यहाँ पनि कारवाही हुन्छ हामी गर्दैछौँ हामी गर्दैछौँ गर्दैछौँ त्यो टुङ्ग्याउँछौँ चाँडै नै हुन्छ पार्टीका सांसदहरू विवादित हुँदै गर्दा सभापति लामिछानेलाई झनविवादकै पर्याय भन्दा फरक पर्दैन ना। पहिले नागरिकता र राहदानीलाई लिएर विवादमा परेका उनी त्यसमा अदालतबाट क्लिन चिट पाइसक्दा पनि विवादले उनलाई पछ्याउन छोडेको छैन उपनिर्वाचन ताका आफ्नै चालक समूह भनिने डेलबहादुर थापाको छतबाट खसेर मृत्यु भएको चार महिना बितिसक्यो तर अझै सत्य तथ्य पत्ता लगाएर बाहिर ल्याउन नसकेको भन्दै उनको र पार्टीको आलोचना भइरहेको छ शोकलाई चुनावी मसला नबनाउन र मृत्युलाई राजनीतिकरण नगर्न आग्रह गर्दै सत्य तथ्य बाहिर ल्याउने भनेका उनले सदन छिरेको छ महिना बितिसक्दा पनि त्यस सम्बन्धी कुनै आवाज उठाएको सुनिएको छैन चुनावको बेलामा आम निर्वाचनको बेलामा मेरो छतबाट कुनै ड्राइभर खसेर मृत्यु भएको भए कसरी रङ्गिन्थ्यो होला फेसबुकहरू तपाईँहरूले विचार गर्नुभएको छ कहिले सोच्नुभएको छ कहिले सोच्नुभएको छैन सोच्नु सेक्सिन तपाईँहरू सबै चुप लागेर बस्नुभयो जे भयो भयो राष्ट्रपामा स्वर्णमु वाग्रे जस्ता व्यक्तिलाई पार्टी प्रवेश गराई सांसद समेत बनाउँदा पनि उनी न सडकमा देखिएका छन् न सदनमा आवाज नै मुखरित गर्न सकिरहेका छन् बरु आर्थिक भार कम गर्न नेपाली सेना हटाउनुपर्ने अभिव्यक्ति दिएपछि विवादमा परे पुराना दलभन्दा एक कदम माथि उठेर विश्वसनीयता कायम गर्दै पारदर्शिता कायम गर्नुपर्ने राष्ट्रपा झन् तल झर्दा हिजो पुरानाले चुनौती सम्झिएकाहरू नै अहिले उनीहरूप्रति व्यङ्ग्य गरिरहेका छन् यो के छ भने बिना सिद्धान्त र बिना विचार पार्टी र व्यक्तिवादी केही समयको लागि देखिन्छ केही समयको लागि देखिन्छ अब अहिले अहिले पनि देखिएको छ अब एउटा कुरा मलाई बताउनुहोस् त रवि लामे छानेजी नेपाली नागरिक त हुनु रहेन्थ्यो नि त तर उहाँले जुन किसिमबाट पासपोर्ट दुई दुईवटा बनाउनु भयो अमेरिकन पासपोर्ट आउनुभयो नेपाली पासपोर्ट बनाएर जाने गरेर जापानमा जाने कोरिया जानुभयो त्यो त्यो जाने गरेर यत्रो ठुलो शक्ति पाएर जितेको छ जनतालाई कहिले परिस्थितिले त्यस्तो भयो होला तर त्यो अवस्था वैकल्पिक शक्ति भनेर उदयको राष्ट्र स्थापनाको एक वर्ष बितिसक्दा पनि विचार र सिद्धान्तहीनको बाटो मानेछ असार सात गते पार्टी स्थापनाकै अवसरमा पार्टीले नयाँ युगको सङ्कल्प भन्दै अडसठी पृष्ठको राजनीतिक सैद्धान्तिक दस्तावेज सार्वजनिक गर्ने तयारी गरे पनि प्रदेश लगायत शासकीय संरचना जस्ता महत्त्वपूर्ण मुद्दामा पार्टीका नेताहरूले असन्तुष्ट जनाएपछि नजिक आइसकेको राष्ट्रपाको राजनीतिक विचार यसै थाँती रह्यो पार्टीले राजनीतिक कार्यदिशासहितको मस्यौदालाई अन्तिम रूप दिन भदौको पहिलो साता दस्तावेज बुझाउने गरी विचार विभाग प्रमुख डाक्टर मुकुल ढकालको संयोजकत्वमा सत्र सदस्यको कार्यदल बनाएको भए पनि भदौको मशान्तसम्म आइसक्दा त्यसले अन्तिम रूप पाउन सकेको छैन पार्टी जीवन्त भएपछि विवाद आउनु वा हुनु कुनै नौलो कुरो होइन नौ। तर विवादको समाधान दिनुको सट्टा ताल्टुले जवाफले केस रफा दफा गर्न खोज्दा त्यसले थप विवाद उत्पन्न गर्छ आफ्नै चालकलाई न्याय दिन नसक्ने पार्टी नेतृत्वले आम नागरिकलाई न्याय दिन्छन् भन्नेमा झट्ट विश्वास गरिहाल्ने ठाउँ छैन निर्वाचनमा उभार लिएर आएको पार्टी विवादको बुवारीमै लपेटिएर अल्मलिँदा जनताको आशामा तुसाएर पात नहोस् यो हो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ